नमस्कार। युट्युब हेरेर बसिरहनु भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। यो लकडाउनको समयमा प्राय हामी सबै विद्यार्थीहरू घर घरमा बसेका छौँ र यतिखेर विशेष गरेर कक्षा 11 र 12 को एक्जाम कहिले हुने हो भन्ने कुनै ग्यारेन्टी भइरहेको छैन। यो अवस्थामा विद्यार्थीलाई घरमै बसेर पढ्नको लागि विभिन्न स्कुल कलेजहरूले अनलाइन क्लास पनि सुरु गरेको हामीले पाएका छौँ। यसै क्रममा विद्यार्थीलाई घरमै बसेर पढ्न सहज होस् भन्नको लागि मैले विद्यार्थीहरूको लागि युट्युब मार्फत विभिन्न क्लासहरूको भिडियो बनाउने मनसायका साथ आज पहिलो यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आज म कक्षा 11 को लेखाशास्त्र विषय अथवा प्रिन्सिपल अफ एकाउन्टिङ विषयको गभर्नमेन्ट एकाउन्ट अन्तर्गत रहेको स्टेटमेन्ट अफ एक्सपेन्डिचर अथवा खर्चको फाँटबारी कसरी तयार पारिन्छ भन्ने विषयमा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन गइरहेको छु। यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर फाइनल एक्जाममा एउटा क्वेसन 6 मार्क्सको सोध्ने गर्दछ र यसको लागि विद्यार्थी भाइ बहिनीहरूले एक्जाममा आफैले ड्र गर्न पनि सकिन्छ यसको फर्म्याट र एक्जाममा रेडिमेड फर्म्याटको पनि प्रयोग गर्न सकिन्छ। र अब हामी यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर कसरी तयार पार्छौँ त, यसका नियमहरू के छन्, यसका रुल्सहरू के छन् भन्ने विषयमा म आज विद्यार्थी भाइ बहिनीहरूलाई पावर पोइन्टको माध्यमबाट कसरी स्टेटमेन्ट अफ एक्सपेन्डिचर तयार पारिन्छ भन्ने विषयमा म आज विद्यार्थी भाइ बहिनीलाई बुझाउन गइरहेको छु। स्टेटमेन्ट अफ एक्सपेन्डिचर कसरी तयार पारिन्छ भन्ने विषयमा यो पावर पोइन्ट प्रस्तुत गर्दैछु। स्टेटमेन्ट अफ एक्सपेन्डिचर खर्चको फाँटबारी भन्छौँ यसलाई हामी। एउटा क्वेसन 6 मार्क्स जुन मैले अहिले भनिसकेको छु म प्रस्तुत गर्न गइरहेको छु। खर्चको फाँटबारी बुझ्नको लागि सबभन्दा पहिला यसको फर्म्याट डिजाइन हेर्छौँ हामी, कस्तो फर्म्याटमा छ त स्टेटमेन्ट अफ एक्सपेन्डिचरको फर्म्याट हेरौँ। फर्म्याट यो किसिमको रहेको छ। एजिएफ नम्बर 13 जसलाई मलेपा फानम 13 पनि भनिन्छ, जुन हेडिङ फर्म्याटको माथिको हेडिङमा गभर्नमेन्ट एकाउन्टको सबै फर्म्याटहरूमा यही एउटै हेडिङ रहेको हुन्छ। गभर्नमेन्ट अफ नेपाल अफिस डिपार्टमेन्ट मिनिस्ट्री। यो चाहिँ स्टेटमेन्ट अफ एक्सपेन्डिचर जुन हामीले अहिले पढ्न गइरहेको छौँ। स्टेटमेन्ट अफ एक्सपेन्डिचर जसरी जनरल भौचर बनाउन लागेको बेला हामीले जनरल भौचर लेख्छौँ, क्यासबुक बनाउन लागेको बेलामा क्यासबुक लेख्छौँ, त्यसरी नै हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउने बेलामा स्टेटमेन्ट अफ एक्सपेन्डिचर लेख्छौँ। यदि आफैले ड्र गर्ने हो भने रेडिमेड फर्म्याटमा त त्यही प्रिन्ट भएरै आएको हुन्छ। यसमा फर द मन्थ अफ भनेर लेखिएको हुन्छ। हामीले कुन महिनाको क्वेसनले बनाउन दिएको हो त्यो महिना यहाँ उल्लेख गर्नुपर्ने है। जुन महिना बनाउन दिएको छ क्वेसनले त्यो महिनालाई चाहिँ हामीले यसमा उल्लेख गर्छौँ। र फर्म्याटमा हेरौँ, हामीले 7 वटा कोलम देख्छौँ यहाँ है, 7 वटा छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ 7 वटा कोलमहरू छ। यो 7 वटा कोलमहरूको आफ्नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मुख्य रूपमा हामीले यहाँ बुझ्नुपर्ने यो 7 वटा कोलमलाई कहाँ राख्ने, क्वेसनले कुन इन्फर्मेसन दिएको छ, त्यो क्वेसनले दिएको इन्फर्मेसनलाई हामीले यहाँ कहाँ राख्छौँ भन्ने कुरालाई मेन रूपमा बुझ्न जरुरी यहाँनिर हुन्छ। जसो विद्यार्थीहरूले गल्ती गर्ने नै क्वेसनले दिएको इन्फर्मेसनलाई यो 7 वटा कोलममा राम्रोसँग पोस्ट गर्न नसक्नाले हिसाबहरू बिग्रिने गर्छ। भएको कारणले गर्दा हामी के गर्छौँ, यसमा 1 नम्बरमा कुन इन्फर्मेसनलाई राख्ने, 2 नम्बरमा कुन इन्फर्मेसनलाई राख्ने, 3 नम्बरमा के राख्ने, 4 नम्बरमा के राख्ने, 5 नम्बरमा के राख्ने, 6 नम्बरमा के राख्ने र 7 नम्बरमा के राख्ने भन्ने कुरालाई मुख्य रूपमा हामी बुझ्ने कोसिस गर्छौँ। यसको रुल्समा हेरौँ। अब पहिलोमा हामी जान्छौँ। पहिलो जुन कोलम छ यो कोलममा हामी हेर्छौँ। यो कोलममा के भनेको छ भने एक्सपेन्डिचर अफ करेन्ट मन्थ अथवा चालु महिनाको खर्च। यसमा विशेष रूपमा बुझ्नुपर्ने कुरा के छ भने एक्सपेन्डिचर अफ लेखिएको हुन्छ, अफ मात्र एउटा। एक्सपेन्डिचर अफ करेन्ट मन्थ हामीलाई जुन महिनाको बनाउन दिएको छ 1 महिनाको मात्रै खर्च चाहिँ हामीले 1 नम्बर कोलममा राख्ने गर्दछौँ है। कुनै बेला क्वेसनले दिन सक्छ अथवा कुनै बेला क्वेसनले नदिन पनि सक्छ। दिएको छ भने क्वेसनबाट सिधै हामी निकाल्छौँ, सार्छौँ, क्वेसनमा दिएको इन्फर्मेसन सिधै सार्छौँ। क्वेसनले दिएको छ भने, यदि क्वेसनले दिएको छैन भने हामी यो फर्मुला युज गरेर
निकाल्छौं भन्न खोजेको 6 नम्बर कोलमबाट 2 नम्बर कोलम घटाएर 1 नम्बरको निकाल्छौं। हामी जान्छौं 2 नम्बरमा। 2 नम्बरमा विशेष रूपमा अलिकति बुझ्नु पर्ने कारण के छ भने 2 नम्बरको कोलममा विद्यार्थीहरू धेरै जसो झुकिने गरेको पाइन्छ। यहाँ के भनेको छ क्वेशन फर्म्याटले भने रिलिज अफ करेन्ट मन्थ, रिलिज्ड अप टु करेन्ट मन्थ भनेको चालु महिनासम्मको निकासा है। भनेको के हो त चालु महिनासम्मको विगतका महिनाहरूदेखि त्यो बनाउन लागेको महिनासम्मको निकासा कति हो भन्ने कुरा चाहिँ 2 नम्बरमा राख्छौं। यो इन्फर्मेसनलाई चाहिँ क्वेशनले यदि क्वेशनले दिएको छ भने चाहिँ क्वेशनमा इन्फर्मेसन दिएको छ भने चाहिँ यो इन्फर्मेसन भनेको चाहिँ एक्सपेन्डिचर अप टु लास्ट मन्थ है। गत महिनासम्मको खर्च नै चालु महिनासम्मको के हुन्छ निकासा हुन्छ है। गत महिना अघिल्लो महिनासम्मको खर्च जहिले पनि के हुन्छ चालु महिनाको निकासा अथवा रिलिज हुन्छ। त्यही भएर एक्सपेन्डिचर अप टु लास्ट मन्थ भन्यो भने क्वेशनले यदि एक्सपेन्डिचर अप टु लास्ट मन्थ भनेर दिएको छ भने त्यसलाई चाहिँ हामी रिलिज अप टु करेन्ट मन्थ अथवा 2 नम्बर कोलममा हामी राख्छौं। क्वेशनले यदि यसरी दिएको छ भने क्वेशनले दिएको छ भने हामी राख्छौं, दिएको छैन यदि क्वेशनले दिएको छैन भने चाहिँ यो फर्मुला लागू गरेर निकाल्छौं है। बुझ्नुपर्ने कुरा 2 नम्बरमा के भयो भने यदि क्वेशनले हामीले जुन महिनाको बनाउन लागेका छौं त्यो महिना भन्दा अघिल्लो महिनासम्मको त्यो महिना भन्दा अघिल्लो महिनासम्मको खर्च दियो भने त्यसलाई चाहिँ 2 नम्बरमा। जस्तै हामीले माघ महिनाको बनाउन आयो भने माघ महिनाको बनाउँदै छौं भने पुष महिनासम्मको खर्च दियो, पुष महिनासम्मको खर्च दियो भने त्यो चाहिँ 2 नम्बर कोलममा राख्छौं। पुष महिनासम्मको खर्च भनेको माघ महिनासम्मको के हुन्छ निकासा अथवा रिलिज अप टु करेन्ट मन्थ हुन्छ। अब 3 नम्बरको बारेमा धेरै गाह्रो छैन। 3 नम्बर भनेको बजेट हेड नम्बर लेख्ने हो। हामीले बजेट हेड जुन शीर्षक दिएको हुन्छ 4 नम्बरमा यो 4 नम्बरमा जुन जुन शीर्षक दिएको हुन्छ त्यो 4 नम्बरको शीर्षक अनुसारको बजेट हेड नम्बर हामीले राख्ने हो। जुन हामीले जनरल एन्ट्री गर्दा क्याश बुक गर्दा पनि उल्लेख गर्छौं त्यस्तै खालको बजेट हेड नम्बर यसमा हामी उल्लेख गर्छौं। 5 नम्बरको केसमा हामी एनुअल बजेट भनेको वार्षिक बजेट भनेर क्वेशनले दिएको हुन सक्छ। धेरै जसो चाहिँ वार्षिक बजेट दिएको हुन्छ तर सधैँ दिन्छ भन्ने छैन, कुनै कुनै बेला हामीले निकाल्नु पर्ने हुन सक्छ। 5 नम्बर कोलममा हामी एनुअल बजेट राख्छौं र 6 नम्बर कोलम ए हामीले बुझ्नु पर्ने अर्को भनेको 6 नम्बरको कोलम पनि छ। 2 नम्बर र 6 नम्बरलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। 6 नम्बरको भनेको चाहिँ एक्सपेन्डिचर अप टु करेन्ट मन्थ चालु महिनासम्मको खर्च। जस्तै हामीले एक नम्बरमा हेर्ने भने 1 नम्बरको कोलम र 6 नम्बरको कोलमको भनाइ उस्तै देखिन्छ। खाली यहाँ के छ 1 नम्बरमा चाहिँ अफ छ, 6 नम्बरमा चाहिँ के छ त अफ दिएको छ। त्यही भएर यो कुरा छुट्याउनु पर्ने हुन्छ। सेम एउटै मन्थको अफ 1 महिनाको मात्रै खर्च दियो भने 1 नम्बरमा राख्छौं र 1 महिनासम्मको खर्च अघिल्लो महिनादेखिको त्यो बनाउन लागेको महिनासम्मको खर्च दियो भने चाहिँ त्यसलाई 6 नम्बर कोलममा राख्छौं। भएको कारणले गर्दा एक्सपेन्डिचर अप टु करेन्ट मन्थ भन्यो भने 6 नम्बरमा, एक्सपेन्डिचर अफ मात्रै भन्यो भने चाहिँ 1 नम्बरमा राख्नु पर्ने हुन्छ क्वेशनले यदि दिएको खण्डमा। क्वेशनले दिएन भने चाहिँ यो 6 नम्बर निकाल्ने दुईवटा टेक्निक छ, एउटा 1 नम्बर र 2 नम्बर। जुन 1 नम्बर र 2 नम्बर क्वेशनले दिइसकेको छ भने चाहिँ हामीले 6 नम्बर यसरी निकाल्छौं। यदि 1 र 2 मध्ये कुनै दिएको छैन भने 5 र 7 दिएको छ भने 5 नम्बर र 7 नम्बर दिएको छ भने यो 5 नम्बर र 7 नम्बरको रिलेसनशिपको आधारमा हामीले 6 नम्बरको निकाल्छौं। 1 र 2 नदिएको खण्डमा 1 र 2 मध्ये कुनै एउटा नदिएको खण्डमा चाहिँ हामी 5 नम्बर र 7 नम्बरको आधारमा 6 नम्बर निकाल्नु पर्ने हुन्छ। अनि लास्टको भनेको ब्यालेन्स बजेट हो। ब्यालेन्स बजेट पनि हामीले निकाल्न पर्यो भने जुन 5 नम्बरबाट 6 नम्बर घटाएर 7 नम्बर निकाल्छौं। यदि निकाल्न परेन क्वेशनले दियो भने चाहिँ सिधै ल्याएर राख्छौं, सिधै क्वेशनबाट ल्याएर राख्छौं। अब यति गरिसकेपछि हामीले यो कोलमहरुको टोटल दिएको हुन्छ त्यो टोटल गर्नुपर्ने हुन्छ र टोटल गरिसकेपछि हामीले स्टेटमेन्ट अफ फन्ड तल दिएको हुन्छ फर्म्याट भन्दा तल रेडिमेड फर्म्याटमा फर्म्याट भन्दा तल चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने भर्नुपर्ने हुन्छ केही ठाउँ है। त्यसमा जसमा रिलिज अप भनेर दिएको हुन्छ रिलिज्ड अप भनेकोमा चाहिँ जहिले पनि 2 नम्बरको जुन टोटल राख्छौं हामीले एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो टोटल चाहिँ 2 नम्बरको टोटल गर्ने तरिका अलिकति फरक छ। 2 नम्बरको टोटल भनेको एडिसनल इन्फर्मेसनमा टोटल रिभल्भिङ फन्ड भनेर दिएको एमाउन्ट हुन्छ, त्यो एमाउन्टलाई ल्याएर हामी 2 नम्बरमा टोटल राखेर अनि ब्यालेन्स सिडी गरेर बराबर बनाउँछौं। त्यसको बारेमा अहिले प्रब्लममा म अझै बुझाउँछु। अहिले चाहिँ हामीले के बुझ्न पर्यो भने टोटल रिलिज अप भनेर जुन दिएको हुन्छ
टोटल रिलिज अप टु भनेको ठाउँमा हामीले 2 नम्बर कोलमको टोटल ल्याएर राख्छौं। त्यस्तै टोटल एक्सपेन्डिचर अप भनेको ठाउँमा हामीले 6 नम्बरको टोटल राख्छौं है। टोटल एक्सपेन्डिचर अप भनेको ठाउँमा चाहिँ 6 नम्बरको टोटल ल्याएर राख्छौं। त्यसपछि अनक्लियर अमाउन्ट अफ एडभान्स भने हुन्छ। यो क्वेशनले एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यो अनक्लियर एडभान्स पनि एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएको कारणले गर्दाखेरि सधैँ दिन्छ भन्ने छैन। यदि दियो भने हामीले यहाँ राख्छौं, दिएन भने यसलाई खाली छोड्छौं। र एक्चुअल एक्सपेन्डिचर आफ्टर एडभान्स भने हुन्छ। यसमा चाहिँ जुन टोटल एक्सपेन्डिचर अप टु भनेको हुन्छ, त्यो टोटल एक्सपेन्डिचर अप टुबाट एडभान्स अमाउन्ट घटायो भने एक्चुअल एक्सपेन्डिचर आउँछ है। टोटल एक्सपेन्डिचर 2 नम्बरमा राखेको इन्फर्मेसन जुन हुन्छ, टोटल एक्सपेन्डिचरबाट एडभान्स अमाउन्ट घटाइसकेपछि एक्चुअल एक्सपेन्डिचर आउँछ है। यदि क्वेशनले एडभान्स अमाउन्ट दिएको छैन भने यही टोटल एक्सपेन्डिचर नै एक्चुअल एक्सपेन्डिचर हुन्छ। यदि एडभान्स अमाउन्ट नभएको खण्डमा, एडभान्स अमाउन्ट क्वेशनले दिएन भने यही टोटल एक्सपेन्डिचर नै केमा आउँछ त एक्चुअल एक्सपेन्डिचरमा हुने गर्दछ। अब हामी जाउँ यो दुईटा जुन बैंक ब्यालेन्स र क्याश ब्यालेन्स दिएको हुन्छ, यो बैंक ब्यालेन्स र क्याश ब्यालेन्स मध्ये चाहिँ क्वेशनले एउटा जानकारी चाहिँ सँधै दिएको हुन्छ। क्याश ब्यालेन्स दिन्छ र बैंक ब्यालेन्स दिएको हुन्छ, एडिसनलमा दिएको हुन्छ। दुईटा ब्यालेन्स मध्ये एउटा ब्यालेन्स क्वेशनले दिन्छ भने एउटा ब्यालेन्स चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ है। हामीले निकाल्नु पर्ने हुन्छ। प्राय जसो पिटी क्याश ब्यालेन्स भनेर क्याश ब्यालेन्स धेरै जसो चाहिँ क्याश ब्यालेन्स दिन्छ र बैंक ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। कहिले कहिले बैंक ब्यालेन्स दिइहाल्यो भने चाहिँ फेरि क्याश ब्यालेन्स निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने भन्ने कुरा म फर्मुला सहित म प्रब्लम गर्दाखेरि म भन्ने गर्दछु। र टोटल ब्यालेन्स भनेको यो दुईटा ब्यालेन्स जोडेर निकाल्दिने हो टोटल ब्यालेन्स। यो तलको दुईटा भर्ने बेलामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो पनि एडिसनल इन्फर्मेसनले दिएको हुन्छ। एडिसनल इन्फर्मेसनले दिएको आधारमा हामीले यहाँ भर्ने हो र सधैँ दिन्छ भन्ने पनि छैन। यो पनि कहिले दिन्छ कहिले नदिन पनि सक्छ। लोन पेएबल, लोन पेएबलमा के भर्छौं हामी भने जस्तै हामीले कसैसँग लिएका छौं, लोन रिसिभ गरेका छौं। लोन रिसिभ गर्नु भनेको तिर्नुपर्ने पैसा हो है। लोन रिसिभ गर्ने भनेको हामीले तिर्नुपर्ने पैसा भएको कारणले गर्दाखेरि जहाँ क्वेशनले लोन रिसिभ डिपोजिट रिसिभ भनेर दिएको हुन्छ, त्यो लिएको पैसा अर्काको पैसा हो, त्यही भएर तिर्नुपर्ने भएकोले हामीले त्यसलाई केमा राख्छौं त पेएबलमा राख्छौं। हामीले अरूलाई दिएको पैसा, चाहे त्यो डिपोजिट होस्, चाहे त्यो लोन होस्, चाहे अरू कुनै शीर्षकमा दिएको होस्, त्यो दिएको कुरा क्वेशनले इन्फर्मेसनमा दिएको छ भने त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, पेएबलमा राख्नुपर्ने हुन्छ। जस्तै हामीले अरूसँग लिएका छौं, लोन लिएका छौं है, लोन लिएका छौं, डिपोजिट लिएका छौं अथवा कुनै चीज लिएका छौं, अरूको पैसा लिनु भनेको कुनै न कुनै बेला फिर्ता दिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि लोन रिसिभ, डिपोजिट रिसिभ अथवा कुनै चीज अन्य शीर्षकमा हामीले केही रकम लिएका छौं भने त्यसलाई हामीले पेएबलमा राख्छौं। त्यस्तै लोन रिसिभेबल भनेको चाहिँ हामीले अरू कसैलाई लोन दिएका छौं है, नजिकको कार्यालयलाई अफिस दिन सक्छौं, नजिकको अरू कार्यालयहरूलाई लोन दिन सक्छौं, सापटी दिन सक्छौं हैन, लोन डिपोजिट लगायत अन्य कुराहरू हामीले दिन सक्छौं। यदि हामीले कसैलाई दिएका छौं, नजिकको कार्यालयलाई अथवा कुनै कार्यालयलाई हामीले लोन इन्भेस्ट गरेका छौं अथवा लोन लगानी गरेका छौं, लोन दिएका छौं भने त्यतिखेर त्यो लोन गिभनलाई चाहिँ के गर्नुपर्ने हुन्छ, रिसिभेबलमा राख्नुपर्ने हुन्छ। किनभने हामीले दिएको पैसा पछि लिने हो। त्यो लोन दिनु भनेको अरूलाई दिएको चिज चाहिँ हामीले पछि रिटर्न लिनुपर्ने भएको कारणले गर्दा यदि कसैलाई लोन अथवा डिपोजिटहरू दिएका छौं भने त्यसलाई चाहिँ हामीले केमा राख्नुपर्ने हुन्छ, रिसिभेबलमा राख्नुपर्ने हुन्छ। अब म जान्छु एउटा जुन हामीले अहिले गरेको जुन फर्म्याट छ, त्यो फर्म्याटमा 1 नम्बरमा के राख्ने, 2 नम्बरमा के राख्ने, 3 नम्बरमा के राख्ने भन्ने कुरामा यसमा डिटेल दिएको छ, जुन कुरा मैले भनि पनि सकेको छु। जस्तै 1 नम्बरमा एक्सपेन्डिचर अफ, विशेष गरी यहाँ हेर्नुपर्ने हुन्छ जुन महिनाको बनाउन लागेको, त्यो बनाउन लागेको 1 महिनाको मात्रै खर्चलाई जहिले पनि 1 महिनाको मात्रै खर्चलाई 1 नम्बरमा राख्ने, चालु महिनाको खर्च। 2 नम्बरमा एक्सपेन्डिचर अप टु लास्ट मन्थ, जुन महिनाको बनाउन लागेका छौं त्यो महिना भन्दा अघिल्लो महिनासम्मको खर्च। यसमा के हेर्नु पर्यो, एक्सपेन्डिचर अप टु करेन्ट मन्थको हैन कि लास्ट मन्थको। 2 नम्बरमा राख्ने भनेको चाहिँ एक्सपेन्डिचर हेर्ने अप टु, यसमा पनि लास्ट मन्थ, जुन महिनाको बनाउन लागेको त्यो महिना भन्दा अघिल्लो महिनासम्मको खर्चलाई चाहिँ हामीले 2 नम्बरमा राख्छौं, जसलाई हामी गत महिनासम्मको खर्च, जुन महिना बनाउन लाग्यो त्यो महिना भन्दा अघिल्लो महिनासम्मको खर्चलाई जहिले पनि 2 नम्बरमा राख्ने, जसलाई हामी रिलिज अप टु करेन्ट मन्थ भन्छौं। 3 नम्बरमा त बजेट हिसाब नम्बर भइगयो। 4 नम्बरमा बजेट हेड शीर्षक क्वेशनले दिएको हुन्छ।
5 नम्बरमा एनुअल बजेट वार्षिक बजेट र 6 नम्बरमा भनेको चाहिँ एक्सपेन्डिचर अप टु करेन्ट मन्थ है। यो 2 नम्बरको भने चाहिँ एक्सपेन्डिचर अप टु लास्ट मन्थको त्यसलाई चाहिँ 2 नम्बरमा राख्ने, अनि यो एक्सपेन्डिचर अप टु करेन्ट मन्थ यो जुन चालु महिना जुन महिनासम्म बनाउन लागेको त्यो महिनासम्मको खर्चलाई चाहिँ 6 नम्बरमा राख्नुपर्ने हुन्छ। र यहाँ हेरौँ एक्सपेन्डिचर अप भनेको छ, यहाँ पनि एक्सपेन्डिचर अप भनेको छ, अपसम्म सेम छ। लास्ट मन्थ भनेको कारणले गर्दाखेरि यसलाई 2 नम्बरमा राख्यो, यहाँ चाहिँ करेन्ट मन्थ भनेकोले केमा राख्यो त 6 नम्बरमा राख्यो, जसलाई चालु महिनासम्मको खर्च भनिन्छ। 7 नम्बरमा भनेको ब्यालेन्स बजेट निकाल्ने हो। यो कहिले क्वेसनले दिन्छ, कहिले हामीले फर्मुला युज गरेर निकाल्छौँ। हेरौँ क्वेसन यो ढाँचामा आउने गर्दछ, क्वेसन यो ढाँचामा आउने गर्दछ। अब यो ढाँचाको क्वेसनलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। क्वेसनले दिएको छ वार्षिक बजेट जसलाई बजेट रेट बनाएको छ, वार्षिक बजेट रु एनुअल बजेट दिएको छ, त्यस्तै एक्सपेन्डिचर अप टु माग भनेको छ। हेर्ने के भनेको छ, एक्सपेन्डिचर अप टु माग भनेको छ, अनि ब्यालेन्स बजेट दिएको छ, ब्यालेन्स बजेट ब्यालेन्स दिएको छ। अनि विशेष गरेर हामीलाई यहाँ माघ महिना एक्सपेन्डिचर अप टु माघ भनेपछि हामीलाई यो महिनाको माघ महिनाकै बनाउन दियो भने चाहिँ योलाई हामीले केमा राख्छौँ, माघ महिनाकै बनाउन क्वेसनले भन्यो भने चाहिँ 6 नम्बरमा राख्छौँ। र फागुन महिनाको भन्यो भने चाहिँ 2 नम्बरमा राख्नुपर्ने हुन्छ। तर यहाँ क्वेसनले चाहिँ के भनेको छ, फागुन महिनाको बनायो भने भएर फागुन भनेको चाहिँ माघ भन्दा पछिल्लो महिना हो, त्यही भएर फागुनको लागि अघिल्लो महिना भनेको माघ हो, त्यही भएर अघिल्लो महिनासम्मको खर्च दिएकोले यसलाई चाहिँ हामीले के गर्छौँ त 2 नम्बरमा राख्छौँ। अनि हामीले के गर्छौँ त यसलाई 5 नम्बरमा राख्छौँ। जस्तै 4 नम्बरदेखि 5 नम्बर जुन बजेट शीर्षकहरू छ यो शीर्षकलाई 4 नम्बरमा राख्छौँ, एनुअल बजेटलाई 5 नम्बरमा राख्छौँ। अनि हाम्रो यो फागुन महिनाको बनाउन दिएको कारणले गर्दा फागुन भन्दा अघिल्लो महिना भनेको माघ हो, माघसम्मको खर्चलाई हामीले केमा राख्छौँ त 2 नम्बरमा राख्छौँ। त्यस्तै बाँकी ब्यालेन्स भनेको 7 नम्बरमा राख्छौँ। त्यस्तै हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने टोटल रिभल्भिङ फन्ड रिसिभ भनेर 5,10,000 दिएको छ। यो 5,10,000लाई चाहिँ यो दिनुको कारण के हो भने टोटल रिभल्भिङ भनेको छ है। फेरि यो टोटल रिभल्भिङ भनेको कारणले गर्दा यसलाई हामीले 2 नम्बरको टोटलमा लगेर राख्नुपर्ने हुन्छ। 2 नम्बरको टोटलमा लगेर राख्ने जहिले पनि यदि टोटल रिभल्भिङ भनेर दिएको छ भने चाहिँ यसलाई 2 नम्बरको टोटलमा लगेर हामी राख्छौँ। जस्तै पिटी क्यास ब्यालेन्स भनेको छ, यो क्यास ब्यालेन्स हो, पिटी क्यास भनेको क्यास ब्यालेन्स हो, क्यास ब्यालेन्समा राख्छौँ। जस्तै डिपोजिट रिसिभ्ड भनेको छ, डिपोजिट रिसिभ्ड भनेको अरूसँग पैसा लिएको हो, अरूसँग पैसा लिएपछि हामीले के गर्नुपर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ, जसलाई हामीले है पेबलमा राख्थ्यौँ, पेबल भनेको थियौँ, त्यही पेबलमा लगेर राख्छौँ। किनभने अरूको पैसा लिनु भनेको त्यसलाई फिर्ता दिनुपर्ने हुन्छ। डिपोजिट रिसिभ्डलाई हामीले के गर्छौँ त लोन पेबल भनेर पेबलमा राख्छौँ। बना भनेको छ, त्यही भएको कारणले गर्दा हामीले के गर्छौँ यसलाई पेएबल भन्ने कुरा मैले फेरि देखाएँ है। अब हामी यसको सोलुसन कसरी गरेका छौँ भन्ने कुरा देखाउँछु। जीएफ नम्बर 13 भनेको फानम 13 स्टेटमेन्ट अफ एक्सपेन्डिचर। क्वेसनले फागुन महिना बना भनेकोले हामीले यहाँ फागुन महिना उल्लेख गरिसकेका छौँ। अनि जुन मैले यहाँ भरेको छु क्वेसनले दिएको आधारमा, क्वेसनले दिएको भरेको हामीले ब्ल्याक लेटरमा युज गरेका छु। ब्ल्याक लेटरमा क्वेसनले दिएको इन्फर्मेसन चाहिँ हामीले निकालेको चाहिँ मैले रेड कलरमा गरेको छु। भन्न खोजेको क्वेसनले 2 नम्बरको इन्फर्मेसन दिएको रहेछ, यो 3 नम्बरको चाहिँ बजेट रेट हामीले भर्ने हो, यो पनि यो शीर्षक अनुसारको बजेट रेट राख्ने हो। यो चाहिँ 4 नम्बरको क्वेसनले उल्लेख गरेको छ, 5 नम्बरको पनि क्वेसनले दिएको छ र 7 नम्बर क्वेसनले दिएको छ है। यो बजेट रेट नम्बर चाहिँ दिएको होइन, हामीले भरेको हो, यो पनि निकाल्न पर्दैन, क्वेसनको शीर्षक अनुसार भर्ने हो यो चाहिँ। अब यो इन्फर्मेसन दिइसकेपछि हामीलाई पहिला 6 नम्बरको निकाल्छौँ। 6 नम्बरको निकाल्नको लागि त 1 र 2 भनेको छ यहाँ फर्मुलाले त, तर यहाँ 1 नम्बरै निकालेको छैन, यो पछि निकालेको हो। यो 1 नम्बर नभएको कारणले क्वेसनले 1 नम्बर त दिएको छैन। 1 नम्बर नदिएको कारणले गर्दाखेरि हामीले यो 5 नम्बर र 7 नम्बरकोलाई आधार मानेर 6 नम्बर निकाल्न पर्यो। 6 नम्बर निकाल्न अब के गर्न पर्यो त, यो 5 नम्बरबाट यो 7 नम्बर घटाइदियो भने 6 नम्बर आउँछ। यही रिलेसनको आधारमा हामीले 6 नम्बर निकाल्नको लागि 5 नम्बरबाट यो 7 नम्बर घटाइदियो भने के आउँछ त 6 नम्बर आउँछ। त्यही भएर हेरौँ 2,50,000बाट 1 लाख घटायो 1,50,000, 60,000बाट 10,000 घटायो 50,000, 1 लाखबाट 40,000 घटायो 60,000, 50,000बाट 20,000 घटायो 30,000, 1,10,000बाट 30,000 घटायो 80,000 र हामीले 6 नम्बरको निकाल्यौँ। 6 नम्बरको निकाल्यौँ।
त्यस्तै एक नम्बर निकाल्नको लागि एक नम्बर निकाल्नको लागि चाहिँ हामीले के गर्यौं त 6 - 2 6 भनेको अहिले भर्खर हामीले निकालेको यो अनि 2 नम्बर भनेको चाहिँ यो क्वेशनले दिइसकेको छ यो घटाउ भएर 6 नम्बर भनेको 1,50,000 बाट 1,20,000 घटाउँदा कति आयो त 20,000 त्यस्तै 50,000 बाट 2 नम्बरको 40,000 घटाउँदा 10,000 त्यस्तै 60,000 बाट 50,000 घटाउँदा 10,000 त्यस्तै 30,000 बाट 20,000 घटाउँदा 10,000 त्यस्तै 80,000 बाट 80,000 घटाउँदा नील केही पनि छैन। यो जब हामीले सम्पूर्ण कोलमहरुको निकालिसक्छौं क्वेशनले दिएको आधार र हामीले निकालिसकेपछि टोटल गर्छौं। अब एक नम्बरकोलाई हामीले टोटल गर्छौं, टोटल गरिसक्यौं। अब 2 नम्बरमा विशेष ध्यान दिनुपर्ने हुन्छ। 2 नम्बरको टोटल हामी यहाँबाट टोटल जोडेर क्याल्कुलेटर थिचेर निकाल्दैनौं। 2 नम्बरको टोटलमा चाहिँ जुन एडिसनल इन्फर्मेसनमा दिएको जुन टोटल रिभल्भिङ फन्ड थियो, एडिसनल इन्फर्मेसनले दिएको टोटल रिभल्भिङ फन्डलाई हामीले 2 नम्बरमा टोटलमा ल्याएर राख्छौं। टोटलमा राखिसकेपछि अब यो जोड्दा त यति आउँदैन। तर नआउने भएकोले यहाँ बराबर बनाउनलाई यहाँ रकम थप्नु पर्ने हुन्छ, जुनलाई मैले यहाँ ब्लू अक्षरमा राखेको छु। त्यसलाई हामी थप्नु पर्ने भएकोले रिभल्भिङ फन्ड भनेर हामीले यहाँ 5,10,000 पुर्याउनलाई यहाँ जति थप्नु पर्छ त्यो थप्नु पर्ने हुन्छ 2 नम्बरमा। त्यही भएर हामीले यहाँ 3,10,000 थपेर 5,10,000 यो चाहिँ क्वेशनले टोटल रिभल्भिङ फन्ड भनेर एडिसनलमा दिएको थियो, यहाँ राख्यौं। अब यहाँ राखिसकेपछि त्यो टोटल त मिल्नु पर्छ, टोटल हुँदैन, यसले दिएको आधारमा मात्रै टोटल पुग्दैन। नपुगेपछि यहाँ 5,10,000 पुर्याउनलाई के गर्नुपर्ने हुन्छ, रकम थप्नु पर्ने हुन्छ। जुन रकम थप्छौं त्यसलाई चाहिँ हामी रिभल्भिङ फन्ड अथवा चालु कोष निकासा भनेर हामी यहाँ थप्छौं। अमाउन्ट थप्छौं, त्यसपछि गएर अरुलाई चाहिँ टोटल गर्छौं। अरुलाई जसरी टोटल गर्ने हो त्यसरी टोटल गर्छौं। क्वेशनमै टोटल दिएको छ भने आफै क्वेशनमा टोटल गर्ने, हैन भने क्याल्कुलेटर थिचेर निकाल्ने। अब यो सम्पूर्ण कोलमको टोटल निकालिसकेपछि अब हामीले स्टेटमेन्ट अफ फन्ड तयार पार्छौं। स्टेटमेन्ट अफ फन्ड तयार गर्ने बेलामा एकदम सजिलो छ। टोटल रिलिज अफ फागुन, हामीले फागुन बनाउन लागेकोले जहिले पनि यो टोटल रिलिजलाई के राख्ने, 2 नम्बरको टोटल यहाँ ल्याएर राख्ने। 5,10,000 जति छ 2 नम्बरको टोटल त्यतिलाई राख्ने। त्यस्तै टोटल एक्सपेन्डिचर अफ फागुन भनेको छ, टोटल एक्सपेन्डिचर अफ फागुनलाई जहिले पनि 6 नम्बरको टोटल ल्याएर यहाँ राख्ने। 6 नम्बरको टोटललाई त्यसपछि अनक्लियर एडभान्स एमाउन्ट अफ एडभान्स भनेको छ, त्यो एडिसनलमा दिएको हुन्छ तर यो क्वेशनले अनक्लियर एडभान्स उल्लेख गरेको छैन। अनक्लियर एडभान्स उल्लेख नगरेको कारणले हामीले यहाँ उल्लेख गरेका छैनौं। त्यसपछि एक्चुअल एक्सपेन्डिचर आफ्टर एडभान्स, यहाँ एडभान्स एमाउन्ट नदिएको कारणले गर्दा एक्चुअल एक्सपेन्डिचर जति छ, टोटल एक्सपेन्डिचर जति छ त्यति नै एक्चुअल एक्सपेन्डिचर हुन आएको छ। यहाँ एडभान्स भएको भए चाहिँ टोटल एक्सपेन्डिचर 3,70,000 बाट अनक्लियर एडभान्स घटाएर निकाल्थ्यौं। तर अनक्लियर एडभान्स नभएको कारणले गर्दाखेरि टोटल एक्सपेन्डिचर जति छ एक्चुअल एक्सपेन्डिचर पनि के भयो त त्यति नै भयो। अब यहाँ हेर क्याश ब्यालेन्स र बैंक ब्यालेन्समा एउटा दिन्छ भनेको थिएँ मैले। यसमा क्याश ब्यालेन्स दिएको छ, हामीले बैंक ब्यालेन्स चाहिँ निकालेको हो है। यो बैंक ब्यालेन्स कसरी निकाल्ने भन्ने कुरा म अहिले फर्मुला भन्छु। यसमा के छ भने क्याश ब्यालेन्स दिएको छ, लोन पेएबलमा हामीले 10,000 राखेका छौं। लोन पेएबल भनेको अरूसँग पैसा लिया थियौं हामीले, डिपोजिट रिसिप्ट भनिसकेपछि अरूसँग लिएको पैसा तिर्नु पर्ने भएकोले हामीले के गर्छौं, यसमा चाहिँ पेएबलमा राख्छौं है, लोन पेएबलमा उल्लेख गर्छौं। किनभने डिपोजिट दिनु भनेको अर्काको पैसा हो, त्यही भएर यसलाई तिर्नु पर्नेमा हामी राख्छौं। लोन रिसिभेबलमा अहिले केही पनि छैन भनेपछि अब हामीले यो बैंक ब्यालेन्स कसरी निकालेका छौं त, कुन फर्मुला युज गरेर निकालेका छौं भन्ने कुरा म यहाँ देखाउन गइरहेको छु। यसमा के हुन्छ भने टोटल फर्मुला भन्नुभन्दा पहिले नै टोटल रिलिजबाट टोटल एक्सपेन्डिचर घटाउँछौं पहिला है। टोटल रिलिजबाट टोटल एक्सपेन्डिचर घटाउँछौं, त्यसपछि बैंक ब्यालेन्सलाई पनि घटाउँछौं। त्यसपछि यसमा चाहिँ बैंक ब्यालेन्स निकाल्ने बेला चाहिँ के हुन्छ भने लोन पेएबललाई चाहिँ प्लस गर्छौं, लोन रिसिभेबललाई चाहिँ माइनस गरेर बैंक ब्यालेन्स निकाल्छौं। यसरी गर्दा कन्फ्युज हुन सक्छ। यसरी सिधै गर्ने भनेको 5,10,000 बाट 3,70,000 घटाउने, क्याश ब्यालेन्स पनि घटाउने, लोन पेएबललाई प्लस गर्ने, बैंक ब्यालेन्स यहाँ माइनस दिए पनि बैंक ब्यालेन्स निकाल्ने बेला चाहिँ लोन पेएबललाई प्लस गर्ने, लोन रिसिभेबललाई माइनस गरेर हामीले यो निकालेका छौं। अब हेर, अब कसरी यहाँ म देखाउँछु ब्यालेन्स, बैंक ब्यालेन्स निकाल्ने भनेको टोटल बजेट रिलिज अफ करेन्ट मन्थ भनेको छ। टोटल बजेट रिलिज अफ
है टोटल रिभल्भिङ फन्ड अथवा टोटल बजेट रिलिज अफ टु करेन्ट मन्थ भनेको छ टोटल बजेट कति रिलिज भएको छ रिलिज भएको जुन 2 नम्बरको टोटल हुन्छ त्यो 2 नम्बरको टोटल यहाँ राख्छौं त्यसपछि लोन अर डिपोजिट रिसिभ्ड 10,000 दिएको थियो लोन अथवा डिपोजिट रिसिभ छ भने किनभने पैसा लिँदाखेरि हामीले पैसा आउँछ अरूबाट पैसा आउने भएकोले ब्याङ्कमा प्लस हुन्छ त्यसलाई प्लस गर्छौं माइनस टोटल एक्सपेन्डिचर अफ करेन्ट मन्थ भनेको त्यो महिनासम्मको खर्च भनेको 6 नम्बरको टोटललाई माइनस गर्छौं क्याश ब्यालेन्सलाई पनि माइनस गरेर कसैले लोन दिएका छौं भने है हामीले लोन दिया पनि हुन्छ लोन दिँदा ब्याङ्कबाट पैसा जाने भएर लोन गिभनलाई पनि के गर्छौं त माइनस गरेर क्याश ब्यालेन्स निकालेर ब्याङ्क ब्यालेन्स निकाल्छौं क्याश ब्यालेन्स दिएको आधारमा ब्याङ्क ब्यालेन्स निकाल्ने हो कुनै कारण यदि क्वेशनले क्याश ब्यालेन्स नदिकन ब्याङ्क ब्यालेन्स भनेर दिएको छ भने क्याश ब्यालेन्स निकाल्नु पर्ने हुन्छ क्याश ब्यालेन्स निकाल्ने बेला पनि यही एउटा सेम फर्मुला हो खाली यो पी क्याश भनेको ठाउँमा ब्याङ्क ब्यालेन्स राख्दिने मात्रै हो सेम एउटै फर्मुला लागू हुन्छ खाली यदि ब्याङ्क ब्यालेन्स सोधेको छ भने क्याश ब्यालेन्स घटाउने क्याश ब्यालेन्स यदि ब्याङ्क ब्यालेन्स क्वेशनले दिएको छ भने के गर्ने क्याश ब्यालेन्स भनेको ठाउँ यो ब्याङ्क ब्यालेन्सलाई घटाएर हामीले क्याश ब्यालेन्स अथवा ब्याङ्क ब्यालेन्स निकाल्छौं दुईटा मध्ये एउटा निकाल्न आउँछ क्वेशनमा धेरै जसो चाहिँ ब्याङ्क ब्यालेन्स निकाल्नै आउँछ यदि ब्याङ्क ब्यालेन्स क्वेशनले दिएको छ भने चाहिँ ब्याङ्क ब्यालेन्स यहाँ राख्यो भने क्याश ब्यालेन्स आइहाल्छ यसरी क्याश ब्यालेन्स र ब्याङ्क ब्यालेन्स निकाल्छौं हामी त्यसपछि म अर्को क्वेशन देखाउन गइरहेको छु अलि धेरै इन्फर्मेसन भएको यो क्वेशन छ बैंक ट्रान्जेक्सन आर एक्सट्र्याक्टेड फ्रम रेकर्ड अफ एचएमजी अफिस भनेर दिएको छ बजेट हेड नम्बर दिएको छ स्यालेरी टिएडीए अफिस एक्सपेन्सेस फर्निचर प्रोडक्ट मटेरियल मेसिनरी भनेर दिएको छ एनुअल बजेट वार्षिक बजेट दिएको छ र एक्सपेन्सेस अफ ज्येष्ठ हेर है एक्सपेन्सेस अफ ज्येष्ठ भनेर दिने बित्तिकै यो चाहिँ हामीलाई ज्येष्ठ महिनाकै बनाउने रहेछ भन्ने कुरा थाहा हुन्छ जुन एक महिनाको मात्र खर्च दिएको छ भने क्वेशनले तल कुन महिना नबना भने पनि यो ज्येष्ठै महिनाको हो भन्ने कुरा बुझिन्छ किनभने त्यो एक महिना मात्रैको खर्च दिनु भनेको त्यो महिनाको मात्रै बनाउने हो त्यो महिनाकै बनाउने हो एक महिना मात्रको खर्च दिइसकेपछि अब हामीले योबाट क्वेशनबाट के बुझ्छौं भने यो एक्सपेन्सेस अफ ज्येष्ठ दिने बित्तिकै यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर ज्येष्ठ महिनाकै बनाउने हो अनि एक्सपेन्सेस अफ वैशाख भनेको छ है ज्येष्ठ भन्दा अगाडिको वैशाख त्यही भएर अब हामीले यसलाई केमा राख्छौं त एक नम्बरमा राख्छौं एक्सपेन्सेस अफ ज्येष्ठलाई के गर्छौं एक नम्बरमा राख्छौं एक्सपेन्सेस अफ वैशाख भनेको यो के हो त ज्येष्ठ भन्दा अघिल्लो महिनासम्मको खर्च भएकोले यसलाई केमा राख्छौं 2 नम्बरमा राख्छौं त एनुअल बजेट भएको 5 नम्बरमा राख्छौं हेरौँ है त यसलाई 5 नम्बरमा राख्छौं यसलाई 1 नम्बरमा राख्छौं अफ दिएको ज्येष्ठ एक महिनाको मात्र खर्च दिएकोले र ज्येष्ठ महिना भन्दा अघिल्लो महिना है ज्येष्ठ महिना भन्दा अघिल्लो महिनाको सम्मको खर्च दिएकोले यसलाई चाहिँ 2 नम्बरमा राख्छौं यदि क्वेशनले एक्सपेन्सेस अफ ज्येष्ठ यहाँ वैशाख भट्ना ज्येष्ठै भनेको भए चाहिँ 6 नम्बरमा जान्थ्यो फेरि है एक्सपेन्सेस अफ ज्येष्ठ जुन बनाउन लागेको यो यसमा पनि एक्सपेन्सेस अफ ज्येष्ठ भनेको भए चाहिँ 6 नम्बरमा जान्थ्यो अघिल्लो महिनासम्मको खर्च अफ वैशाख दिएकोले यसलाई हामीले केमा राख्छौं 2 नम्बरमा राख्छौं अब हेर एडिसनल इन्फर्मेसन भनेर दिएको छ एडभान्स अफ RS 1,18,000 for the purchase of computer has not been yet cleared भनेको छ यो एडभान्स अनक्लियर एडभान्समा राख्छौं हामीले यसलाई केमा राख्छौं अनक्लियर एडभान्समा राख्छौं डिपोजिट रिसिभ फ्रम कन्ट्र्याक्टर्स 9,500 not yet have been settled भनेको छ कन्ट्र्याक्टरबाट लिएको जुन 9,500 हो कन्ट्र्याक्टरबाट लिइसकेपछि उलाई फिर्ता दिनुपर्ने हुन्छ पछि त्यही भएर हामीले यसलाई के गर्छौं लोन टेबलमा राख्छौं जस्तै पिटी क्याश फन्ड हाइज ब्यालेन्स 500 भनेर चाहिँ यसलाई क्याश ब्यालेन्समा राख्छौं लोन अन नर्भली अफिस RS 10,000 हाइज नट बिन रिटर्न्ड भनेको छ हामीले नजिकको कार्यालयले दिएका रहेछ लोन यो अहिलेसम्म फिर्ता आएको छैन भनेपछि यसलाई लोन रिसिएबलमा राख्छौं है यसलाई हामीले केमा राख्छौं लोन रिसिएबलमा राख्छौं त्यस्तै टोटल रिभल्भिङ फन्ड रिसिभ्ड अमाउन्ट RS 8,06,400 भनेको छ यसलाई चाहिँ हामीले के गर्छौं त 2 नम्बरको टोटलमा राख्छौं 2 नम्बरको टोटलमा यसलाई उल्लेख गर्छौं ल हेरौं त अब यसको सोलुसन एकचोटी हामी के गर्न पर्यो यो एनुअल बजेटलाई 5 नम्बरमा एक्सपेन्सेस अफ ज्येष्ठलाई 1 नम्बरमा एक्सपेन्सेस अफ टु वैशाखलाई 2 नम्बरमा राख्छौं हेरौं र पनि एजिएफ नम्बर माथिको हेडिङ भयो ज्येष्ठ महिना बनाउनु पर्ने भएकोले हामीले ज्येष्ठ महिनामा राख्यौं एक्सपेन्सेस अफ ज्येष्ठ भनेर क्वेशनले दिएको छ त्यसलाई हामीले जस्ताको तस्तै क्वेशनबाट सार्यौं त्यस्तै रिलिज अप टु ज्येष्ठ भनेको चाहिँ जुन वैशाखसम्मको चाहिँ खर्च दिएको छ
वैशाखसम्मको खर्चलाई हामीले 2 नम्बरमा राख्यौं, जुन अहिले हामीले 2 नम्बरमा राख्ने भनेका थियौं। त्यसलाई हामीले 2 नम्बरमा राख्यौं। 2 नम्बरमा चाहिँ यसको बजेट हेड नम्बर राख्ने हो। यहाँ बजेट हेड नम्बर राख्न छुट्या छ। चाहिँ स्यालेरीको बजेट हेड नम्बर, टिएडी को बजेट हेड नम्बर, अफिस एक्सपेन्सेसको बजेट हेड नम्बर यो स्टुडेन्टले भर्ने। अनि 5 नम्बरको एनुअल बजेट पनि क्वेशनले दिएको छ। 5 नम्बरको एनुअल बजेट पनि क्वेशनले दिएको कारणले गर्दा अब हामीलाई निकाल्न पर्ने के भयो त 6 नम्बर र 7 नम्बर निकाल्न पर्ने। किनभने 1 नम्बर पनि क्वेशनले दियो, 2 नम्बर पनि क्वेशनले दियो, 3 नम्बर आफैले भर्ने हो, 4 नम्बरको क्वेशनमै हुन्छ जहिले पनि, 5 नम्बरको पनि क्वेशनले दियो। त्यसैले अब हामीलाई निकाल्न पर्यो 6 र 7। एकदम सजिलो छ। 6 नम्बर अब 1 पनि दिएको 2 पनि दिएको कारणले गर्दा 6 नम्बर भनेको 1 र 2 जोडेर निकाल्छौं। 1 नम्बर कोलम यो 2 नम्बर कोलम छ, यो दुईटा जोडेर हामीले 6 नम्बर निकाल्छौं। जस्तै 21,000 मा 2,07,800 जोडेर कति निकाल्यौं त 2,22,800। त्यस्तै 3500 मा 55,500 जोडेर कति निकाल्यौं 29,000। त्यस्तै 3,000 मा 53,000 जोडेर कति निकाल्यौं 56,000। 7700 मा 1,14,500 जोड्दा 1,22,200। त्यस्तै 10,000 मा 1,80,000 जोड्दा 1,90,000। 1,20,400 मा 3,000 जोड्दाखेरि कति आयो त 1,20,400 आयो। यसरी 6 नम्बर 1 नम्बर कोलम र 2 नम्बर कोलम जोडेर निकाल्यौं भने 7 नम्बर कसरी निकाल्छौं त हामीले? यो 5 बाट यो 6 घटाइदिएपछि 7 आउँछ। 5 - 6 र 2,60,000 बाट 2,28,800 घटाउँदा 31,200। त्यस्तै 33,000 बाट 29,000 घटाउँदा 4,000। त्यस्तै 65,000 बाट 56,000 घटाउँदा 9,000 भयो। त्यस्तै 1,37,000 बाट 1,22,200 घटाउँदा कति भयो त 14,800 भयो। त्यस्तै 2,20,000 बाट 1,90,000 घटाउँदा 30,000। त्यस्तै 1,26,500 बाट 1,30,400 घटाउँदा कति आयो त 3,100 आयो। यसरी सम्पूर्ण कुराहरू क्वेशनले दिएको आधारमा हामीले निकाल्न पर्ने कोलम निकालिसकेपछि अब टोटल गर्छौं। टोटल गर्दा 1 नम्बरको टोटल आयो 1,65,600। 2 नम्बरको टोटलमा चाहिँ जहिले पनि एडिसनल इन्फर्मेसनमा दिएको टोटल बजेट रिलिज अथवा टोटल रिभल्भिङ फन्ड रिसिभ्ड भनेर दिएको हुन्छ। त्यो टोटललाई राख्छौं सिधै ल्याएर। टोटल राखिसकेपछि 2 नम्बरमा टोटल पुर्याउनु पर्ने हुन्छ। पुर्याउनको लागि हामीले यहाँ रिभल्भिङ फन्ड भनेर थप्नु पर्ने हुन्छ। रिभल्भिङ फन्ड यहाँ कति दिएको छ त हामीले थपेको रिभल्भिङ फन्ड भनेको 2,22,600। अरु बेला हामीले जुन ब्यालेन्स सिडी गरेर थपे जस्तै यो 2 नम्बर कोलममा ब्यालेन्स सिडी गरेर थप्नु पर्ने हुन्छ। रिभल्भिङ फन्ड भनेर जुन टोटल रिभल्भिङ फन्ड दिएको थियो त्यसलाई बजेट टोटल बजेट रिलिज भन्न पनि सक्छ अथवा टोटल रिभल्भिङ फन्ड भनेर दिएको हुन सक्छ। टोटलमा राख्छौं अनि नपुगेको रकमलाई रिभल्भिङ फन्ड चालु कोष निकासा भनेर यहाँ राख्छौं र बराबर बनाउँछौं। त्यसपछि हामीले यहाँ 5 नम्बरको टोटल गर्न बिर्सिया रहेछ। 6 नम्बरको टोटल गर्छौं र 7 नम्बरको पनि टोटल गर्छौं। र तल स्टेटमेन्ट अफ फन्ड स्टेटमेन्ट अफ फन्ड निकाल्छौं। टोटल रिलिज अप टु जेष्ठ 8,06,000 जुन 2 नम्बरको टोटल ल्याएर राख्यौं। टोटल एक्सपेन्डिचर अप टु जेष्ठ जुन हामीले 7,49,400 यो 6 नम्बरको टोटलमा राख्ने जहिले पनि है। पहिलोलाई 2 नम्बरको टोटल ल्याएर राख्ने, दोस्रोमा चाहिँ 6 नम्बरको टोटल ल्याएर राख्ने। त्यसपछि अनक्लियर एमाउन्ट अफ एडभान्स भनेको छ जुन कम्प्युटर किन्न दिएको अहिलेसम्म क्लियर भएको छैन भनेको छ। त्यही भएर यो क्वेशनले दिएकोलाई चाहिँ अनक्लियर एमाउन्ट अफ एडभान्स भनेर जुन एडिसनलमा दिएको थियो, एडिसनलमा दिएको अनक्लियर एडभान्स एमाउन्ट 1,18,000 जुन हामीले क्वेशनले दिएकोलाई सिधै ल्याएर यहाँ राखेका छौं। म एकचोटी क्वेशन फेरि देखाउँछु। के भनेको थियो भने अनक्लियर एडभान्स भनेर दिएको 1,18,000 एडभान्स अफ 18,000 फर पर्चेज अफ कम्प्युटर हैज नट येट बीन क्लियर्ड भनेर दिएको छ। यहीलाई हामीले लएर के गरे हो अनक्लियर एडभान्समा राखेको हो है। यहीलाई लएर हामीले अनक्लियर एडभान्समा राखेको हो। मैले त्यो क्वेशन देखाउनको लागि मात्रै हो। त्यसपछि यो राखिसकेपछि जुन एक्चुअल एक्सपेन्डिचर आफ्टर एडभान्स भनेको छ जुन टोटल एक्सपेन्डिचर 7,49,400 बाट एडभान्स अनक्लियर एडभान्स 1,18,000 घटाउँदा कति आयो त 6,21,400। यो चाहिँ एक्चुअल एक्सपेन्डिचर निकाल्ने भनेको टोटल एक्सपेन्डिचरबाट अनक्लियर एडभान्स घटाइदियो भने एक्चुअल एक्सपेन्डिचर आइहाल्छ। त्यसपछि बैंक ब्यालेन्स र क्याश ब्यालेन्सको कुरा छ। क्याश ब्यालेन्स क्वेशनले दिएको छ। क्वेशनले दिएको भएको कारणले गर्दा हामीले बैंक ब्यालेन्स निकालेका छौं फर्मुलाबाट। अहिले म फर्मुलाबाट कसरी निकालियो भन्ने कुरा देखाउँछु। टोटल ब्यालेन्स भनेको यो दुईटा जोडेर 56,500 भयो। लोन पेएबल भनेको चाहिँ हामीले जुन कन्ट्र्याक्टरबाट लिएको जुन डिपोजिट थियो, कन्ट्र्याक्टरबाट लिएको डिपोजिट उसलाई फिर्ता दिनुपर्ने भएकोले पेएबलमा राखेका छौं।
लोन रिसिभेबल भनेको हामीले नजिकैको कार्यालयलाई लोन दिएका थियौँ, त्यो लोन अहिलेसम्म रिटर्न भएको छैन भनेर क्वेसनले दिएको कारणले गर्दाखेरि हामीले यसलाई केमा राख्यौँ त लोन रिसिभेबल राख्यौँ। हामीले अरूलाई दिएको लोन हामीले फिर्ता लिनुपर्ने हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले के गर्यौँ गरेर प्लसमा राख्यौँ लोन रिसिभेबल भनेर। अब ब्याङ्क ब्यालेन्स चाहिँ हामीले भनेका थियौँ जुन टोटल रिलिजबाट टोटल एक्सपेन्डिचर घटाउने, त्यसपछि ब्याङ्क ब्यालेन्स घटाउने है, ब्याङ्क ब्यालेन्स घटाइसकेपछि पेबललाई चाहिँ प्लस गर्ने, रिसिभेबललाई चाहिँ माइनस गर्ने ब्याङ्क ब्यालेन्स निकाल्ने बेला है। यो बेला चाहिँ ठ्याक्कै माइनस र हामीले फर्मेटमा चाहिँ यहाँ माइनस र यहाँ प्लस चिन्ह दिया हुन्छ, तर ब्याङ्क ब्यालेन्स निकाल्ने बेलामा चाहिँ जहिले पनि योबाट पहिलोबाट यो दोस्रो घटाउने, त्यसपछि क्यास ब्यालेन्स पनि घटाउने, अनि यो लोन पेबल भनेको छ भने चाहिँ ब्याङ्क ब्यालेन्स निकाल्ने बेला चाहिँ यहाँ माइनस भएकोलाई प्लस गर्ने, प्लसमा राखेकोलाई चाहिँ माइनस गरेर निकाल्छौँ। अथवा त्यसमा कन्फ्युज हुन्छ भने फर्मुला छ, फर्मुला लगाएर हेर्छौँ हामी ब्याङ्क ब्यालेन्स हामीले कसरी निकाल्यौँ। टोटल बजेट रिलिज अफ करेन्ट मन्थ भनेको टोटल बजेट रिलिज भएको जुन 2 नम्बरको टोटल छ त्यसलाई राख्यौँ। त्यसपछि लोन अथवा डिपोजिट रिसिभ्ड भनेको जुन कन्ट्याक्टबाट हामीले लिएको जुन 9500 डिपोजिट थियो त्यसलाई ब्याङ्कमा आउने भएर प्लस गऱ्यौँ। त्यसपछि टोटल एक्सपेन्डिचर करेन्ट मन्थ भनेको 6 नम्बरको टोटल जुन दिएको थियो क्वेसनले 6 नम्बरको टोटललाई हामीले राख्यौँ 7,49,400। त्यसपछि पिटी क्यास ब्यालेन्स भनेको जुन हाम्रो 500 रुपियाँ चाहिँ पिटी क्यास ब्यालेन्स क्वेसनले दिएको थियो। लोन गिभन हामीले 10,000 चाहिँ नजिकैको अफिसलाई दिएको भनेर क्वेसनले उल्लेख गरेको थियो एडिसनलमा। दिएको पैसा भएकोले पैसा दिन हाम्रो ब्याङ्कबाट जाने भएकोले ब्याङ्कलाई के गर्छौँ ब्याङ्क ब्यालेन्स निकाल्ने बेला माइनस राख्छौँ गरेर 56,000 हामीले ब्याङ्क ब्यालेन्स निकालेको है। यसरी 56,000 आएको चाहिँ फर्मुला लागू गरेर गरे नि हुन्छ, अथवा यो पहिलो नम्बरबाट दोस्रो नम्बर घटाउने, क्यास ब्यालेन्स पनि घटाउने, लोन पेबलमा दिएकोलाई चाहिँ गर्ने प्लस गर्ने, रिसिभेबलमा दिएकोलाई चाहिँ माइनस गर्ने गरिसकेपछि ब्याङ्क ब्यालेन्स आउने गर्दछ। यसरी हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर तयार पार्छौँ। हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर तयार पार्ने यो तरिका आज सिक्यौँ। अब विद्यार्थी भाइ बहिनीहरूले किताबबाट अथवा सोर्सबाट प्र्याक्टिस गर्ने, घरमा प्र्याक्टिस गरेर नबुझेका कुराहरू केही छन् भने तपाईँको कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्छौँ। आजलाई चाहिँ यति नै गरौँ। आजको क्लास कस्तो लाग्यो? विद्यार्थी भाइ बहिनीहरूबाट सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु र अब आउने दिनहरूमा पनि यस्तै किसिमका विभिन्न भिडियोहरू लिएर म प्रस्तुत हुनेछु। आज भने यो कार्यक्रमबाट म आज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।